नमस्कार, अर्संसार टकको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म लीलानाथ घिमिरे। अर्संसार.com ले उत्पादन गर्ने यो कार्यक्रम सरोकार टिभी र अर्संसारको युट्युब च्यानलमा एकसाथ प्रसारण हुन्छ। हामी नियमित जस्तो अर्थतन्त्रका विविध क्षेत्रहरूको बारेमा कुराकानी गर्छौँ। त्यसमा पनि शेयर बजार हाम्रो प्राथमिकतामा पर्ने गरेको छ। आज हामी एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्न उपस्थित भएका छौँ जसले शेयर बजारमा उहाँले कुन शेयर किन्नुहुन्छ, कुन बेच्नुहुन्छ, त्यो शेयर किन्दाखेरि फाइदा हुन्छ र उहाँले बेच्नु भएको शेयर बेच्यो भने फाइदा हुन्छ भनेर ठान्नेहरूको जमात धेरै छ। उहाँ पछिल्लो समय सामाजिक सञ्जालमा पनि त्यत्तिकै चर्चित हुनुहुन्छ। क्लब हाउसमा उहाँका फलोअरहरू धेरै छन्। उहाँ हुनुहुन्छ दिपेन्द्र अग्रवाल। उहाँसँग हामी आज शेयर बजारको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। नमस्कार, थ्याङ्क यू। अब यहाँहरूले शेयर बजार अलिक घट्न थालेपछि एउटा आन्दोलन नै सुरु गर्नुभयो र त्यो आन्दोलन केही समय चर्चामा आयो, त्यस पछाडि त्यत्तिकै सेलायो। तर बजार त निरन्तर घटिरह्यो नि, किन छोड्नुभयो आन्दोलन? आन्दोलन हामीले छोडेको होइन। हामीले नियमकारी निकायहरूसँग वार्ता गरेर उहाँहरूले बाचा गरेको कुराहरू एउटा समय लिनुभएको थियो, समय सीमाभित्र हामी गर्छौँ भने उहाँहरूले बाचा गर्नुभएको थियो, तर उहाँहरूले गर्नु भएन र नगर्दाखेरि त्यो उहाँहरूको इन्कम्पिटेन्सी देख्छ होइन, रादर देन हाम्रो गल्ती भन्दा पनि। र अहिले जहाँ गएर कुरा गर्दाखेरि हाम्रो प्रमुख नै छैन। धितोपत्र बोर्ड पनि प्रमुखविहीन छ, तपाईँको नेप्से पनि प्रमुखविहीन छ भनेपछि यस्तो कन्डिसनमा यदि तपाईँले बुझ्नुभयो भने होइन, उहाँहरूले कुनै पनि काम कारबाही गर्ने सामर्थ्य राख्नुहुन्न। हजुर, यो नियामक निकायले गर्न सक्दैन, तर अर्थ मन्त्रालय त्यसको तालुकदार मन्त्रालय हो होइन। अर्थमन्त्रीले चाह्यो भने त ती निकायमा नियुक्ति समेत गर्न सक्नुहुन्छ। पछिल्लो समय केही लगानीकर्ताहरूको सङ्गठनहरू चाहिँ एकीकृत भएर प्रेसर ग्रुपको रूपमा काम गरिरहेको बेलामा अहिले चाहिँ यहाँ फेरि त्यो आन्दोलनको अर्थ छैन भन्न थाल्नुभएको छ नि। डेफिनेटली अब अर्थतन्त्रको नजान्ने अर्थमन्त्रीलाई हामीले के भन्न सक्छौँ र? हामीले केही बोल्ने होइन। त्यहाँ माओवादीको जहाँसम्म कुरा छ, माओवादीले आउने चुनावमा त्यसको परिणाम हेर्ने नै छ, त्यसमा हामी ढुक्क छौँ। हामीलाई बढी त्यसमा चिन्ता छैन। र अर्को कुरा जहाँसम्म प्रेसर ग्रुपको कुरा छ, जब यत्रो आन्दोलनमा सडकमा हुँदाखेरि कहाँ थिए यी प्रेसर ग्रुपहरू, कहाँ थिए यी व्यक्तिहरू? अब आज आएर उहाँहरू प्रेसर ग्रुप भनेर उहाँहरूको कुन चाहिँ कुरा सुनेर कान भयो, कुन चाहिँ उहाँहरूको माग पुरा भएको छ, कुन चाहिँ माग सम्बोधन भएको छ होइन भनेपछि त्यो मात्र मिडियामा आउनको लागि त्यो एउटा गएर कन्फरेन्स गरेर यदि तपाईँले भन्नुहुन्छ हाम्रा मुद्दाहरू तपाईँको सम्बोधन हुन्छ भने मलाई त्यस्तो चाहिँ लाग्दैन। हजुर, अब कम्तीमा पछिल्लो समय यो नाङ्लो पसल खोलेर बसेका जस्ता लगानीकर्ताहरूका सङ्गठनहरू कम्तीमा एकत्रित भएको छन्। लगानीकर्ताहरूको एकत्रित भइस भयो भने त कम्तीमा सुनवाई होला नि त। भर्खर त सुरु भएको छ त्यो। कहाँ भर्खर सुरु भएको छ? त्यसलाई पनि महिनो भइसक्यो। हजुर, कुन चाहिँ हाम्रो लगानीकर्ता हो कुनै पनि एउटा पनि आवाज सुनेका छन्? नाङ्लो पसल अहिले पनि खुलै छन् र त्यो तपाईँको च्याखा थाप्ने लगानीकर्ताहरूले आफै लगानीकर्ताको सङ्गठनको नेता आफै भनेर टिका लगाउँदै अगाडि बढेका छन्। तिनीहरूलाई हामीले के भन्ने? तिनीहरूबाट हामीले के अपेक्षा गर्ने? हामीले अपेक्षा गर्ने आफूसँग हो, यो लगानीकर्ताका सङ्गठनहरूसँग होइन। 46 लाख लगानीकर्ताहरू छन्। अब तिनीहरूलाई युनाइट गर्न केही न केही त प्लेटफर्म चाहिएला नि। 46 लाख लगानीकर्तालाई युनाइट गर्ने भनेको प्लेटफर्म भनेको सरकारले प्रोभाइड गर्ने हो, व्यक्तिले गर्न सक्दैन। जापान जानुभयो भने त्यहाँ तपाईँको इन्भेस्टर्सहरूलाई पढाइ गराइन्छ यसको बारेमा सुरुदेखि, क्लास 1 देखि होइन। हाम्रो सरकारले के गरेछ? यो त मार्केटमा हामीहरूले लगानीकर्ताहरूले एकअर्कालाई एजुकेट गरेर अगाडि बढेका छौँ भनेर 46 लाख पुगेको छ। यो 46 लाख पुर्याउनमा सरकारको कुन चाहिँ हात छ र? सरकारले कुन चाहिँ वाहवाही लिनु पर्यो र? यो वाहवाही भनेको हाम्रो, अरू कसैको होइन। यो पछिल्लो समय अलि बजार निरन्तर घटेपछि यहाँले अब मार्केट क्रास भयो भन्नुभयो होइन। अब अचाकली बढेको बजार चाहिँ अलिकति घट्दैमा क्रास नै भइहाल्छ र त्यसरी लगानीकर्ताहरूलाई अत्याउन मिल्छ र? 2630 मा मैले मार्केट विल क्रास भनेर भनेको थिएँ, तर आइ एम नट सेलिङ, बट
रिकमेन्डेड टु सेल होइन। 2630मा तपाईँको त्यो लक्षणहरू देखिया थियो जहाँबाट तपाईँको मार्केट चाहिँ तल आउँछ भन्ने लक्षणहरू देखिसकेको थियो। तर तल झरिरहेको मार्केटमा यदि तपाईँले ठुलो इन्भेस्टरहरू बाहिर निस्किन सक्छन् यदि सोच्नुहुन्छ भने त्यो पोसिबल छैन। भनेपछि त्यो पोसिबल नहुँदा मैले के भने जो साना लगानीकर्ता छन् जसले हामीलाई फलो गरेछ कम्तीमा उनीहरूलाई चाहिँ भनौँ कि होइन अब तपाईँहरू बाहिर निस्किनुहोस् यो मार्केटबाट भनेपछि त्यसको लागि हामीले मार्केट ह्याज क्र्यास्ड भन्यो र त्यहाँबाट तपाईँको मार्केट 2280 पुग्यो। तपाईँको हेर्नुहोस् कम 350 पोइन्टको अन्तर आयो होइन। भनेपछि जसले बेच्यो त्यसले त्यहाँ तल गएर फेरि किन्न त पायो, मौका त पायो होइन। तर रुवाबासी बनाउने यो सरकार र हामी चाहिँ गएर यो पनि नभन्न पाउने कि मार्केट ह्याज क्र्यास्ड र मार्केट क्र्यास भएकै छ। मार्केट तपाईँ हेर्नुहोस् तपाईँको इन्टरनेसनल मार्केटहरू हेर्नुहोस् जहाँ चाहिँ तपाईँको 10% झर्न बित्तिकै सरकारको ध्यान आकर्षण हुन्छ र सरकारले स्टेपहरू लिन्छ जहाँबाट मार्केटलाई झर्नबाट रोकिन्छ। हाम्रो मार्केट 30% ज्यादा पनि कसैले बोलेको छैन चुइको र आएर प्रचण्डले होइन साम्राज्यवाद र पुँजीवादको कुराहरू जुन गर्नुभएको छ त्यसमा म फेरि आउँदै नै छु होइन। हजुर त्यो त्यसमा अब बजारमा अलिकति लगानीकर्ता भएपछि यो स्वाभाविक अप एन्ड डाउन त स्वाभाविकै हो। हामीले त्यत्रो धेरै बढेको पनि त देख्यौँ नि। बढेको देख्दाखेरि चाहिँ हामीले स्वाभाविक भन्यौँ त अलिकति घट्दैमा चाहिँ त्यो अस्वाभाविक भयो क्रासै भयो भन्नुपर्ने अवस्था हो र। सर तपाईँले बढेको के देख्नु भएको छ मलाई यो बुझाउनुहोस् नि। यो मैले बुझिनँ यो 3200 पुग्दाखेरि के बढेको हामीले देखेका छौँ। यहाँले जस्तो हाइड्रोको चाहिँ 100 रुपियाँ भन्दा तल आएको हाइड्रोहरू 1000 पनि पुगे नि त। तर हजुरहरूले के बुझ्नु भएन भने मार्केट क्यापिटलाइजेसनले गर्दा बढेको हो नि हजुर। मार्केट भनेको नयाँ कम्पनीहरूलाई लिस्टिङ गराउनु भएको छ, राइट सेयरहरूलाई लिस्टिङ गराउनु भएको छ, बोनस सेयरहरूलाई लिस्टिङ हाम्रो गणना विधि त अलिकति फरक छ त्यसले गर्दाखेरि त्यो अलिकति बढेको देखियो। तर अधिकांश हाइड्रो 100 रुपियाँ भन्दा मुनि पुगेको अवस्था 500 प्लसै पुगेको अवस्था पनि हो नि। तपाईँहरूले के रिकमेन्ड गर्दै हुन्छ मात्र हाइड्रोमा लगानी गर्ने भनेर होइन त्यसो भनिन। त्यो रूपमा बढ्यो नि त त्यसलाई बढ्दा तपाईँको लगानीकर्ताहरू 46 लाख लगानीकर्ताहरूको हक हित कसरी संरक्षण भयो मलाई यो बुझाउनु पर्यो। जस्तो फाइनान्स कम्पनीहरू पनि 100-200 को हाराहारीमा रहेको कम्पनी 1000-1200 पुगेका छन् होइन। डेभलपमेन्ट ब्याङ्कहरू त्यसरी बढेका छन्। एउटा ब्याङ्क अलिकति स्थिर रहेको अवस्था हो। माइक्रो फाइनान्स पनि त्यही हालत त्यसै गरी बढेको अवस्था छ। भन्दा 70% मार्केट नै तपाईँको ब्याङ्कहरूले ओकेटेको छ र उनी त्यसका लगानीकर्ताहरूले मैले तपाईँको एउटा ब्याङ्कमा लगानी गरेको थिएँ जसको भाउ 1300 इन्डेक्स हुँदा 250-60 थियो र आज पनि 250-60 छ भनेपछि मैले के पाएँ मलाई बुझाउनु पर्यो। हाम्रो के ब्याज लाग्दैन, हाम्रो कमिसन लाग्दैन, हामीले के सेबोनलाई तिर्नु पर्दैन, हाम्रो घर त्यसै चल्या छ। सरकारले कसरी बुझ्दैनन्? उनीहरू जङ्गलबाट आउँदा महल यहाँ ठड्याउँदा कसैले क्वेसन नगर्ने, हामीले हाम्रो पैसा लगानी गरेर हामीले त्यहाँ अलिकति पैसा कमायो भने मान्छेहरूलाई ढाहा हुने, त्यस्तो पनि कुन चाहिँ नीति नियम आउँछ यहाँ? होइन ब्याङ्कहरूमा लगानी गर्नुभएको छ भने जसरी बढेको छैन भने घटेको पनि छैन नि। बजार नघट्दाखेरि उसले दिने रिटर्नहरूले पनि त तपाईँको त्यसलाई ब्याङ्कहरू त्यतिकै घटेका छन् जति अरू इन्डेक्स घटेको छ। हजुरले यदि पर्सेन्टेजमा काउन्ट गर्नुभयो भने तपाईँको 400 पुगेको ब्याङ्क 250 पुगेको छ। 40% त्यसले पनि गुमाएको छ। हाइड्रोले पनि 40-50% गुमाएको छ। फाइनेन्सले पनि 40-50% गुमाएको छ भने तपाईँको कमाउने बेलामा हाइड्रो र फाइनेन्सले कमायो, गुमाउने बेलामा तपाईँको कमर्सियल ब्याङ्कले पनि गुमायो भने कसरी तपाईँले त्यो कुरालाई जस्टिफाई गर्न सक्नुहुन्छ? हाम्रो भनेको तपाईँको कमर्सियल ब्याङ्कमा लगानी गर्ने सुरक्षित लगानी गर्ने लगानीकर्ता त बेकुफ भएर गयो नि यो बुलमा। यो बुल त उनीहरूको लागि आएकै छैन, उनीहरूले महसुसै गर्न सकेको छैन र बुल नआउँदै सरकारले त्यसमाथि प्रहार गर्यो। त्यो प्रहार गर्दा उनीहरू पो बर्बाद भयो नि होइन। कमाउने मान्छे त कमाएर निस्किसके यहाँ। होइन अलिकति अब सेयरको सप्लाईको आधारमा यहाँहरूले कर्नरिङ गर्न सक्नुहुन्छ, त्यसलाई बढाउन पनि सक्नुहुन्छ। अब त्यो ठुलो भोल्युमको सप्लाई छ, त्यो सप्लाईमा कर्नरिङको अवस्था हुँदैन अनि बढ्दैन, त्यो अवस्था पनि त हो। पहिलो कुरा त हजुरहरूले के बुझ्नु पर्यो भने यो शब्द कर्नरिङ भन्ने शब्द धेरै ठुलो शब्द हो। यसको व्याख्या गलत तरिकाले धितोपत्र बोर्डले गरेको थियो होइन। कर्नरिङ भनेको तपाईँको नियमभन्दा विरुद्ध गएर नियमभन्दा बढी गएर एउटा सेयरलाई एकुमुलेट गर्नु होइन।
तर हाम्रो यस नेपालको कन्टेक्स्टमा किनभने सबै हाम्रो स्वदेशी लगानीकर्ताहरू छन्, त्यसैले कर्नरिङ चाहिँ भएकै छैन। र अर्को कुरा, तपाईँको डिमान्ड एन्ड सप्लाईको ल त जहाँ पनि लागू हुन्छ नि सर। तपाईँको इकोनोमिक्स किन पढ्यौँ हामीले? जहाँ तपाईँको सप्लाई कम्ती छ त्यहाँ तपाईँको डिमान्ड हाई हुन्छ र त्यहाँ चाहिँ तपाईँको मूल्य बढ्छ, र जहाँ चाहिँ तपाईँको सप्लाई बढी छ त्यहाँ डिमान्ड कम्ती हुन्छ अनि मूल्य घट्छ। अब यो बेसिक एउटा इकोनोमिक्सको सिद्धान्तलाई होइन हामीले नबुझ्न सक्ने भने हामी बेकुफ कि हामीले कर्नरिङ गरेर कराउने त्यहाँ होइन। इकोनोमिक्स सिद्धान्तै रहेछ नि त। त्यसो हुनाले त्यो सप्लाई बढी भयो, त्यसो हुनाले डिमान्ड कम भयो, त्यसो हुनाले वाणिज्य बैङ्कको सेयर बढेन भन्ने सोच्नको लागि राज्यले आफू कुनै एउटा संयन्त्र बनाउनु पर्थ्यो जहाँबाट कमर्सियल ब्याङ्कका लगानीकर्ताहरूले त्यहाँबाट फाइदा उठाउन सकोस्, न कि तपाईँको पुरै सेक्टरलाई पुरै नेप्सेलाई नै धराशायी बनाउने पोलिसीहरू जुन ल्याएका छन् त्यो एकदमै गलत हो र त्यसको हामी खण्डन गर्छौँ। त्यसो भए बजार चाहिँ स्वाभाविक गतिमा छैन, त्यसो भए चाहिँ कसैले यसमा प्ले गरेर अथवा चाहिँ नियामकहरू अथवा सरकारले चाहिँ घटाउन नियोजित रूपमा घटाएको भन्ने हो? डेफिनेटली यसमा कुनै डाउट छ र कसलाई डाउट छ? अलिकति इलाबोरेट गर्नु न। इलाबोरेट कसरी गर्ने? नेपाल राष्ट्र ब्याङ्कले कुन कुन प्रहार गरेको छैन बजारमाथि होइन? तपाईँले यदि हेर्नुभयो भने बिएफआइजलाई लगानी गर्नबाट रोकियो, अनि तिनीहरूलाई के भन्यो भने तपाईँले यदि लगानी गर्दै हुनुहुन्छ भने तपाईँले त्यसलाई 1 वर्षपछि मात्र बेच्न पाउनुहुन्छ, 1 वर्षपछि पनि कोर क्यापिटलको 1%। त्यो भनेको के हो? लगानी नगर्नुहोस्। 120 डेजको एभरेजलाई तपाईँको 180 डेज एभरेजमा सारियो। तपाईँको लघु वित्तीयहरूलाई 20% भन्दा माथि डिभिडेन्ड दिँदाखेरि जुन रिजर्भमा हाल्नुपर्ने पैसा त्यो त हाल्नु नै पर्छ, प्लस 50% अझै रिजर्भमा हाल्नुपर्ने। यो कुन देशको नियम हो हजुर? नाफा कमाउन नपाउने होइन? त्यसपछि पनि भएन भने तपाईँको लास्टमा किन्ने को रह्यो भने तपाईँको जति व्यक्तिहरू थिए, जति तपाईँको इन्भेस्टमेन्ट कम्पनीहरू थिए, तिनीहरूलाई पनि उनीहरूले थिच्नको लागि यो 4/12 को नियम ल्याए। अब तपाईँले अचानक कुनै कम्पनीले 100 करोडको लोन लिएको छ, कुनै कम्पनीले 200 करोडको लोन लिएको छ भनेपछि अब उसको रिन्युअल आयो भने के गर्ने? ऊ मर्ने, उसका लगानीकर्ताहरू मर्ने। यस्तो पनि राज्यको नियम हुन्छ र त्यसलाई संरक्षण दिने को? अर्थमन्त्री। र अर्थमन्त्रीलाई संरक्षण दिने को? प्रचण्ड। प्रचण्डलाई संरक्षण दिने को भनेको कङ्ग्रेसको सरकार। यी सबै पापीहरू हुन्। अब यहाँले त्यो प्रसङ्ग ल्याइहाल्नुभयो। यहाँले चाहिँ अर्थमन्त्रीको गभर्नरको पनि राजीनामा माग गर्नुभयो। हजुर। अनि अहिले चाहिँ के छ? कुरा मिल्यो कि त्यत्तिकै अब मागिरहनु? कुरा कहाँ मिल्छ हजुर? तर एउटा तपाईँले सुन्नुभएको छ नि, पाप धुरीदेखि नै कराउँछ होइन? यिनीहरूको पापको घडा भरिसकेको छ। 46 लाख लगानीकर्ताहरूलाई यिनीहरूले बर्बाद पारेका छन्। यिनीहरूले त्यसको फल यो सरकारले नदेला, व्यक्तिले नदेला, तर भगवानले त देला नि यिनीहरूलाई। त्यसो भए भगवानमै भरोसा गर्नु, भगवानमा भरोसा गर्नु नै पर्यो हजुर, त्यसमा त कुनै डाउटै छैन। अब यहाँ चाहिँ सामाजिक सञ्जालमा छाइरहनु भएको छ होइन? पछिल्लो समय चाहिँ क्लब हाउसमा धेरै फलोअरहरू जम्मा भएर फलानुको सेयर किन फाइदा हुन्छ भनेर भन्नुहुन्छ। अब त्यही भनेर किन्नेहरू पनि डुबेका छन् होइन? उनीहरूलाई चाहिँ के भन्नु छ? मार्केट डुब्दाखेरि कोही बस्दैन। हजुर। टाइटेनिक जहाज जब तपाईँको डुबेको थियो, को बचेको थियो? दुनियाँको सबैभन्दा ठुलो जहाज थियो होइन? सबै डुबे नि, पैसावाला पनि डुबे, गरिब पनि डुबे, त्यहाँ काम गर्ने मजदुर पनि डुबे होइन? मार्केट झर्दाखेरि तपाईँ हामी बच्छौँ र अरू डुब्छ त्यसरी होइन। म पनि डुबेको छु र हाम्रा लगानीकर्ताहरू पनि डुबेको छ, र कुनै पनि एउटा यस्तो सेक्टर छैन जसमा मान्छेहरूले नोक्सान खाएको छैन। कुनै सेक्टर बताइदिनुहोस्, कुनै कम्पनी बताइदिनुहोस् जहाँ मान्छेहरूको घाटा भएको छैन। सबैलाई घाटा भएको छ, त्यही हिसाबले यहाँ पनि घाटा भएको छ हजुर। हजुर। अब म पनि यहाँको क्लब हाउसमा कहिलेकाहीँ छिरेको हुन्छु होइन? यहाँले खास गरी यो फाइनेन्स कम्पनीहरू नै सेयर किन्नुहोस् भनेर भन्नुहुन्छ। तपाईँको पोर्टफोलियोमा फाइनेन्स मात्रै छ? होइन, फाइनेन्स मात्र छैन, तर मेरो पोर्टफोलियोमा सुरुमा 30% फाइनेन्स थियो, तर अहिले मैले बढाएर त्यसलाई 60 to 70% मेरोमा फाइनेन्स भएको छ। किनभने पुरै पोर्टफोलियो त चेन्ज हुन पनि सक्दैन। कतिका कम्पनीहरूमा म प्रमोटर पनि छु, कतिका कम्पनीहरूमा हामीले लङ टर्म इन्भेस्टमेन्ट पनि गरिरहेको हुन्छौँ होइन? सो हाम्रो मात्र फाइनेन्स छैन, तर फाइनेन्स भन्ने कारण चाहिँ हामीले बुझ्नु पर्यो। फाइनेन्स भन्ने कारण चाहिँ 2-3वटा मुख्य कारणहरू छन्, जसमा तपाईँको पहिलो भनेको डिमान्ड एन्ड सप्लाईको अलिक बेर अगाडि हामीले डिस्कस गरेकै थियौँ, जहाँ चाहिँ तपाईँको सप्लाई कम छ, डिमान्ड तपाईँको बढी छ। दोस्रो कारण टोटल
सबै फाइनेन्स कम्पनीहरूको पेड अप क्यापिटललाई मिलाउनु भयो भने 11 अरब 60 करोड रुपियाँ हुन्छ, जुन चाहिँ एउटा कमर्सियल ब्याङ्क भन्दा पनि कम्ती छ होइन। सो त्यहाँ त्यो लेभलले पनि यदि तपाईँले एउटा कमर्सियल ब्याङ्क उचाल्नु र सबै फाइनेन्स कम्पनी 15-16 उचाल्नु एउटै बराबर छ होइन। त्यो अर्को कारण। तेस्रो कारण फाइनेन्सहरूको पर्फर्मेन्स राम्रो हुनु। कारण के थियो भने सेयर मार्केटले राम्रो गर्दाखेरि उनीहरूले पनि सेयर मार्केटमा लगानी गरेको हुन्छ, त्यसले उनीहरूलाई फाइदा गर्यो, उनीहरूको इपिएस बढेर गयो र अब उनीहरू संस्थागत सुशासनमा पनि अगाडि दौडेका छन्। र अब जब तपाईँको लगानीकर्ताहरू बढेर जान्छ एउटा सेक्टरमा, तब तपाईँको कम्पिटेबल लगानीकर्ताहरू बोर्डमा पुग्छन् र त्यो पुग्दाखेरि त्यो संस्था पनि राम्रो हुन्छ भनेपछि यो कारणहरूले गर्दा तपाईँको फाइनेन्सहरू अगाडि बढेका छन् र हाइड्रोको मुकाबले डिभिडेन्ड पे आउट क्यापेसिटी फाइनेन्सको बढी भएको हुनाले यो दुईटा सेक्टर कम्पेरिजन गर्दा फाइनेन्समा बढी फाइदा हुन्छ। र मार्केट झर्दाखेरि सबै सेक्टर त्यति नै बराबर पर्सेन्टेजमा झरेको हुन्छ करिब करिब, तर बढ्दाखेरि डिमान्ड एन्ड सप्लाईमा जब हेर्नुभयो भने सप्लाई कम भएको तुरन्तै उचालिँदो रहेछ। त्यसैले हामी त यहाँ पैसा कमाउन आएको हो नि भनेपछि हामीले पैसा कमाउनको लागि जुन सूत्र होइन हाम्रो निर्माण गर्ने हो त्यो भनेको पर्फेक्ट फर द मार्केट र हाम्रो लोकल मतलब हाम्रो संस्कृतिलाई होइन सेट हुने त्यस्तो हामीले ल्याउनुपर्छ भन्ने कुरा म विश्वास गरेर मैले फाइनेन्स भनेको त्यही। अब तपाईँको भन्नुहुन्छ हाम्रो मार्केटमा यदि एफआइआई एफपिआई खोलिदिएको भए यस्तो हुँदैन थियो। एफआइआई एफपिआईले के गर्थ्यो भने ठुलो नेटवर्थ भएका कम्पनीहरू, ठुलो क्यापिटल भएका कम्पनीहरूलाई उठाउँथे। अनि के हुन्थ्यो मार्केट भनेको पर्फेक्ट मार्केट भएर जान्थ्यो कि मार्केटलाई नियमकारी निकायले नै बिगार्ने र तपाईँको इन्टरनेसनल मापदण्ड अनुसार एफआइआई एफपिआईलाई नल्याउने। तिनीहरू नल्याएपछि के हुन्छ भनेको तपाईँले सानो कम्पनीमा खेल्नुहुन्छ, सानो कम्पनीको भाउ बढ्छ, तर तपाईँलाई राम्रो कम्पनीको भाउ बढाउनु छ भने तपाईँले इन्टरनेसनल मापदण्डको अनुसार एफआइआई एफपिआई त ल्याउनु पर्यो नि। त्यो तपाईँले ल्याएर तपाईँले बदमासी गर्नु भएको छ नि नियमकारी निकायको रूपमा। हामीले के गरेका छौँ? हाम्रो हातमा छैन, हाम्रो हातमा भयो नि भोलि गरिदिन्छौँ। एउटा नागरिक लगानी कोषको एउटा मार्केट मेकर त सुरु भएको छ क्यारे? हजुर, डेफिनेटली नागरिक लगानी कोषको मार्केट मेकर सुरु भएको छ, तर उहाँहरूलाई नै तपाईँको सेयर बजारको ज्ञान छैन। मार्केट झर्दा अहिले उहाँहरूले के गर्नु भएको छ, कतिको सेयर उठाउनु भएको छ, कुन चाहिँ सेयर उठाएर उहाँहरूले फाइदा गर्नु भएको छ, डाटा देखाउनुहोस् नि हजुर। जब उहाँहरूले आफूलाई बचाउन सक्नुहुन्न, मार्केटलाई बचाइदिनुहुन्छ, हामीले बचाइदिनुहुन्छ, त्यस्तो तपाईँले सोच्नुहुन्छ आफ्नो रक्षा र सुरक्षा आफै गर्नुहोस्। यहाँको पोर्टफोलियोकै कुरा गरिराखेका थियौँ हामी। यो आइसिएफसी फाइनान्स अनि गोर्खा फाइनान्स त यहाँको पोर्टफोलियोमा थियो नै, महालक्ष्मी ब्याङ्क पनि, महालक्ष्मी विकास ब्याङ्कमै थपिया छ क्यारे नि त? होइन, महालक्ष्मी विकास ब्याङ्कमा हामी कहिले पनि थिएनौँ। मेरो पोर्टफोलियोमा तपाईँले महालक्ष्मी विकास पछिल्लो समय अलिक समय खेल्नुभयो भनेर बजारमा चर्चा, साथीहरूले खेलेका थिए तर मैले चाहिँ खेलेको थिइनँ, मैले त्यसमा सपोर्ट गरेको थिइनँ। फेरि मैले त्यहाँ डिमान्ड एन्ड सप्लाईको फर्मुलाले मलाई त्यो ठिक लागेन र जो व्यक्तिहरू महालक्ष्मीमा छिरे तिनीहरूले घाटा नै गरे। हजुर हजुर। अब तपाईँ अब त बजार बढ्छ भन्नुहुन्छ होला नि, के छ? होइन, अब यदि तपाईँको लिक्विडिटीको पोजिसन राम्रो हुन्छ र जुन हिसाबले ब्याङ्कहरूले चुस्न सुरु गरेछ लगानीकर्ताहरूलाई, जुन हिसाबले ब्याङ्कहरूले ब्याज उठाउन सुरु गरेछ, त्यो हिसाबले हेर्नुभयो भने त मार्केट बढ्छ नै। किनभने यदि तपाईँले दुई तिनवटा फ्याक्टर हेर्नुभयो भने मार्केटमा पैसा छैन र ब्याज दर बढै थियो, कोरोना काल चलि नै रहेछ, ओमिक्रोन आउने खतरा त्यतिकै छ भनेपछि यस्तो कन्डिसनमा भनेको तपाईँको जब लिक्विडिटी फेरि फ्लस हुन थाल्छ, जुन चाहिँ हुन सुरु भइसक्यो, ओमिक्रोन भारतसम्म पुगिसक्यो, नेपालमा पनि अलिअलि देखा पर्न सकिसक्यो भनेपछि यस्तो कन्डिसनमा मार्केट नबढे कुन कन्डिसनमा बढ्ने? हजुर, सो मार्केट चाहिँ बढ्न सक्छ। तर सरकार चाहिँ पुँजीगत खर्च बढाउन सक्दैन होइन, बैङ्कहरूको पैसा पनि खोइ अब चुस्न थाले भन्ने मात्रै हो, तर अहिलेसम्म ऋण दिन सक्ने अवस्थामा बैङ्कहरू छैनन् होइन। अधिकांश कम्पनीहरूले दिने बोनस डिभिडेन्डहरू पनि अब घोषणा गरिसके, अब बढ्ला र होइन? तपाईँको जुन डिभिडेन्ड दिएको हो त्यो लास्ट फिस्कल इयरको लागि दिएको र अब आउने सेकेन्ड क्वार्टर तपाईँले हेर्नुभयो भने त्यो चाहिँ एकदम राम्रो आउँछ ब्याङ्कहरूको। किनभने तपाईँले 1 वर्ष कुर्नुपर्छ फेरि लिनलाई। लगानी भनेको आजको भोलि हामीले स्मग्लिङ थोरै गरिरहेछौँ। तपाईँलाई त्यस्तै छिटो पैसा चाहियो, यहाँले ब्याजमै डुबिसक्यो भन्न थाल्नु भइसक्यो, आत्तिसक्नु भएको अवस्था छ अनि लगानीकर्ता सुन्नुहोस् नि, तपाईँका नागरिकलाई तपाईँले नै डुबाउनु भएको छ भने होइन, त्यसमा हामीले के भन्न सक्छौँ? नेपाल यस्तो देश हो जहाँ धैर्यता त छैन नि लगानीकर्तामा। अलिकति एउटाले बोल्यो भनेदेखि र सेयर बेच्न थालिहाल्ने,
होइन अब के होला भनेर धेरै त लगानीकर्ता होइन हजुर, हामी लगानीकर्ताहरू भनेको सेन्सिटिभ हुन्छौँ र त्यो सेन्सिटिभनेस यदि सरकारले बुझेन भने को आउँछ तपाईँको देशमा लगानी गर्न? कोही आउँदैन। किनभने तपाईँले के बुझ्नु पर्यो भने लगानीकर्ताहरू भनेको सेन्सिटिभ हुन्छन्, तिनीहरूलाई सुरक्षा दिनुपर्छ। तपाईँ गएर विदेशमा रुनुहुन्छ, चिच्याउनुहुन्छ, हात खुट्टा जोड्नुहुन्छ, हाम्रो देशमा आउनुहोस्, लगानी गरिदिनुहोस्, एमसिसीमा जानुहुन्छ, आउनुहोस्, 60 करोड रुपियाँ हामीलाई दिनुहोस् र आफ्नै देशको तपाईँले 60 अरब रुपियाँ लिनको लागि यो रुँदै हुनुहुन्छ। सरकारमा झगडा भइरहेछ, रोडमा यत्रो आन्दोलन भइरहेछ र हाम्रो नेपालीहरूको लगानी गरेको पैसाको तपाईँको 12 खरब रुपियाँ, 20 टाइम्स मोर देन एमसिसी पैसा गइसक्यो होइन। कसले सुरक्षा दिने हजुर? कसले हेर्ने हामीलाई? कसैले नहेर्ने र हामी चुप्प लागेर बस्ने। त्यही पनि भनेपछि यो सरकारमाथि कसले विश्वास गर्छ? यो डाकाहरूमाथि कसैले विश्वास गर्दैन र भोलिका दिनमा यिनीहरूले भोट पनि पाउँदैन। लेखेर राख्नुहोस्, कसैले आफ्नो चुलो निभाएर कुनै पनि पोलिटिकल कार्यकर्ता भए पनि तपाईँलाई भोट चाहिँ दिनेवाला छैन। सत्तारूढ दलको अध्यक्षको कुरा सुनिहाल्नुभयो होला होइन, उहाँकै अर्थमन्त्री हुनुहुन्छ, त्यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ? एकदम प्रचण्डज्यू त हाम्रो मान्ने जान्ने उहाँ त यत्रो ठुलो नेता, उहाँको बारेमा त बोल्नु नै पर्छ हामीले र बुझ्नु नै पर्छ। उहाँ भनेको जङ्गलबाट 17,000 मान्छे गायब पारेर आउनुभएको मान्छेले आजको दिनमा आएर हामीलाई पुँजीवाद र समाजवाद बुझाउनुहुन्छ। हामी बुझेका छैनौँ। पहिला हजुरहरू पढेर आउनुहोस्, लेखेर आउनुहोस्, अनि हामीलाई पुँजीवाद, साम्राज्यवाद र पुँजीवादबाट कसरी धितोपत्र बोर्ड र सट्टा बजार एउटै हुन्छ हामीलाई बुझाउनुहोस्। तपाईँहरूले आदि अधुरो ज्ञान लिएर 2-4 शब्द सिकेर आउनुहुन्छ भने तपाईँसँग हामीलाई कुनै डिबेट गर्नु छैन र अर्कोपल्ट त तपाईँको भविष्य छैन। तपाईँ गर्नुहोस्, यो जति गर्नु छ तपाईँलाई 6 महिना छ तपाईँहरूसँग, जति बदमासी छ गर्नुहोस्। होइन 6 महिनापछि हामी बदमासी गरेर देखाउँछौँ तपाईँहरूलाई। कसरी गर्नु 6 महिना पछाडि? हामी आउँछौँ सत्तामा, बदमासी गर्ने यही त तरिका हो। उखाडेर फाल्छौँ यो सिस्टमलाई, उखाडेर फाल्छौँ त्यो सिस्टमलाई जुनले नेपाललाई समृद्ध बनाउनबाट रोक्छ। उखाडेर फाल्छौँ त्यो राजनीतिक दलहरूलाई जसले हामीहरूलाई विवश बनाउँछ आन्दोलन गर्न। बङ्गलादेशपछि नेपाल यस्तो राष्ट्र हो जहाँ बारम्बार तपाईँको सेयर मार्केटको लागि आन्दोलन हुन्छ। कहिले सुन्नु भएको छ सेयर मार्केटको लागि आन्दोलन गर्ने? उहाँहरूले गर्ने काम हामीहरूले उहाँहरूलाई बुझाउँदा उहाँहरूले नबुझ्ने, काम नगर्ने भनेपछि उहाँहरूको के काम? जुन चप्पल हवाई चप्पलबाट जङ्गलबाट आउनु भएको छ त्यही हवाई चप्पलमा फिर्ता पठाइदिन्छौँ हामी। अब सरकारले चाहिँ यो धितोपत्र बोर्ड, नेपाली स्टक एक्सचेन्जको नेतृत्व चयन नगरेको महिनौ भइसक्यो होइन। सत्तारूढ दलका नेताको भाषण त्यस्तै छ, अरू राष्ट्र ब्याङ्कको त्यही हालत छ भनेपछि सेयर बजारप्रति चाहिँ कोही पनि सकारात्मक रहेनछन्। सकारात्मक कसरी हुन्छन् हजुर? उनीहरूले कमाउन पाएका छैनन्। उनीहरूले भ्रष्टाचार गरेर जुन पैसा लगानी गरेछ त्यो जग्गामा गरेका छन्। जग्गामा त नियमहरू आएका छैन होइन। उहाँहरूको इन्डस्ट्रीहरूमा जुन लगाउनुहुन्छ त्यसमा त एलसीको नियम आउँदैन। चिनीमा तपाईँले एलसीमा 100% तपाईँको प्रोभिजन राखिदिनु भएको छ। तपाईँको लग्जरी आइटममा 50%। यो कस्तो नियम, कस्तो देश? कुन कार व्यापारीबाट पैसा खानु भयो हजुर? बुझाउनुहोस् नि हामीलाई होइन। तपाईँहरूले नीति नियम बनाउँदा बायस्ड भएर तपाईँको साथीभाइलाई हेरेर तपाईँले नीति नियम बनाउँदै हुनुहुन्छ र त्यसरी तपाईँले देशलाई खोक्लो बनाउँदै हुनुहुन्छ र देशले तपाईँहरूलाई माफ गर्दैन हजुर। अच्छा, अब यो दैनिक झन्डै 22 अर्बसम्म पुगेको बजारको चाहिँ अहिले भोल्युम, कारोबारको भोल्युम हेर्दा 1/4 आइसकेको अवस्था छ। धेरै लगानीकर्ताहरू चाहिँ के एक्जिट भएका हुन्? सर 1/4 होइन, 1/10 आइसकेको छ। 22 अर्बको कारोबार 2 अर्बमा आइसकेको छ, 3 अर्बमा आइसकेको छ। एक्जिट होइन हजुर। तपाईँले घरमा बसेर आफ्नो सिरानीमा मुख छोपेर रुँदै बस्नु भएको छ लगानीकर्ताहरू। के गर्ने, कहाँ जाने, कसले सुन्छ? यत्रो आन्दोलन गरियो, कसैले हात जोडेर बोलिसक्यो, कसैले झापड देखाएर बोलिसक्यो। नसुनेपछि के गर्ने हजुर? के गर्ने? डकैती गर्ने? उहाँहरूले त के सिकाउँदै हुन्छ? यो देशमा काम गरेर खान पाइँदैन, यो देशमा मात्र बदमासी गरेर खान पाइन्छ, जुन चाहिँ उहाँहरूले गरेर सत्तामा आउनु भएको छ होइन। हामीहरू काम गरेर खान चाहिरहेछौँ, तर अब समय भनेको परिवर्तनको, त्यो हामीले ल्याउँछौँ। त्यसको लागि हामी काम गर्छौँ। कसरी सम्भव छ त्यो? सम्भव छ। अब यङ
तपाईँको नेतृत्वहरूलाई भोट दिएर राम्रो मान्छेलाई हेरेर भोट दिनुहोस् पार्टीभन्दा पनि होइन। जसले तपाईँहरूको लागि काम गर्न सक्छ तिनीहरूलाई भोट दिनुहोस्, अनबाइस्ड मान्छेलाई भोट दिनुहोस्। भोट दिँदाखेरि एउटा मान्छे पाउनै गाह्रो छ। किन पाउन गाह्रो छ हजुर? मान्छेहरू भरमार छन्, भोट पो पाउँदैन। कार्यकर्ता हुन्न नि त्यो नयाँ पार्टीहरूसँग। तपाईँको पार्टीहरू त थुप्रै छन्, व्यक्ति पनि थुप्रै छन्, भोट त चाहियो नि, निर्वाचन भोट चाहियो। त्यही त, त्यसको लागि तपाईँहरू भनेको एउटा रक्सीको प्याकमा र अलिकति मासुमा बिक्नु भएन नि। त्यो भनेको एकपल्ट मात्र खुवाइदिन्छ, एकपल्ट बरु भोकै बसौँला तर राम्रो मान्छेलाई भोट दिएर ल्याउँला भन्ने एउटा निदो चाहिँ गर्नुपर्छ हामी लगानीकर्ताहरूले। अब यहाँ लामो समयदेखि लगानीको क्षेत्रमा हुन्छ, अहिले एउटा नयाँ कम्पनी सुरु गर्न लाग्नु भएको छ, त्यो कस्तो कम्पनी हो अलिकति त्यसबारेमा पनि बताइदिनु। हामीले बेसिकली गोल्डम्यान इन्भेस्टमेन्ट लिमिटेड खोलेको छौँ, जहाँ चाहिँ हामीले छरिएको लगानीहरूलाई एउटा ठाउँमा ल्याएर त्यसलाई चाहिँ एउटा ठुलो पावरको रूपमा युज गर्ने, देशको परनिर्भरता कम गर्ने। यो कम्पनीले 50वटा पब्लिक लिमिटेड इन्डस्ट्रिजहरू खोल्छ, जसले चाहिँ के गर्छ भने हाम्रै देशमा माल सामानहरू उत्पादन गर्छ र त्यो माल सामान उत्पादन गरेर हामीले अरू देशबाट परनिर्भरता कम गर्ने, हाम्रो देशमा इम्प्लोइमेन्ट जेनेरेसन गर्ने र कम्पनीहरूले नाफा आर्जन गर्ने र सरकारलाई ट्याक्स दिने होइन। त्यो यसको अल्टिमेट एम हो। यसको एम 1000 करोडको पेड अफ क्यापिटल बनाउने र हरेक क्षेत्रमा आफ्नो सेवा विस्तार गर्ने भनेर हामीले यो कम्पनी खोलेका छौँ र यसले आफ्नो काम गर्नेछ। भनेपछि सेयरमा मात्रै लगानी गर्दैन, विविध क्षेत्रमा गर्छ। सेयरमा मात्र होइन, विविध क्षेत्रमा गर्छ र ती कम्पनीहरू सबै पब्लिक लिमिटेड कम्पनी हुनेछन् र ती पब्लिक लिमिटेड कम्पनीहरू नेप्सेमा लिस्टिङ हुनेछ। अल्टिमेटली हामी फेरि पुँजी बजारतिर आयौँ। भनेपछि होल्डिङ कम्पनी जस्तो एकदम तपाईँको यो सबै कम्पनीहरूको होल्डिङ कम्पनी भनेको गोल्डम्यान इन्भेस्टमेन्ट नै हुने। सेयर चाहिँ कसरी वितरण गर्नुहुन्छ यसको? हामीले केवाइसी बनाएको छौँ यसको प्रमोटर सेयरहरूको लागि। जो व्यक्तिहरू इन्ट्रेस्टेड हुनुहुन्छ उहाँले भर्नुहुन्छ र त्यसमा चाहिँ तपाईँको क्वालिफाइड मान्छेहरू, राम्रा मान्छेहरूलाई हामीले सेलेक्ट गरेर तिनीहरू म्यान पावरको रूपमा पनि विकसित गर्ने र तिनीहरूलाई हाम्रो जुन इन्डस्ट्रिजहरू खोलिरहेछौँ त्यहाँ पनि तिनीहरूलाई प्लेसमेन्ट गरेर इम्प्लोइमेन्ट पनि जेनेरेसन गर्ने। भनेपछि त्यसरी हामीले यसलाई त्यो मोडलमा काम गरिरहेछ यसले र हामीलाई थुप्रै माया पनि पाएछौँ, हामीले थुप्रै एप्लिकेसन पनि पाइसक्यौँ। पहिलो चरणको हामीले तपाईँको सेयर पनि हामीले बाँडफाँड गरिसकेको छौँ। सो हामीले चाहिँ गरिरहेछौँ र अब हाम्रो टार्गेट भनेको जब हाम्रो यी ठुला कम्पनीहरूलाई जब हामीले लिस्टिङ गराउँछौँ त्यसको नेटवर्थबाट हाम्रो 10 इयर्स डाउन द लाइन तपाईँको गोल्डम्यान इन्भेस्टमेन्टको पर सेयरको नेटवर्थ नै 20,000 हुने गरी हामी काम गर्छौँ। हजुर, यहाँलाई सफलताको शुभकामना। हामी करिब कुराकानीको अन्त्यमा छौँ। अब बजार एउटा बिन्दुमा घटिसकेको होला पक्कै पनि। अब के लाग्छ यहाँलाई, लगानी गर्न चाहनेहरूलाई केही सन्देश छ यहाँ? लगानी गर्न चाहने साथीहरूलाई यही सन्देश छ, तपाईँहरू लगानी गर्दा कम्पनीको प्रोफाइल हेर्नुहोस्, त्यसको प्रमोटर हेर्नुहोस्, त्यसको ग्रोथ हेर्नुहोस्, त्यसको इपिएस हेर्नुहोस् र सबै तपाईँको सबै फ्याक्टरहरू तपाईँको प्रोग्रेसिभ र ग्रोथमा भएको चाहिँ हेर्नुहोस्। यदि तपाईँको कुनै कम्पनीको इपिएस डिक्लाइनिङमा छ वा उसको कारबाहीबाट उसको इन्कम डिक्लाइनिङमा छ भने त्यस्तोमा लगानी नगर्नुहोस्। मार्केटमा बुलिस ट्रेन्डमा हुँदा राम्रो नराम्रो सबै चल्छ, तर जब बियरिस आउँछ राम्रो चाहिँ बस्छ एउटा बिन्दुमा आएर, तर नराम्रो चाहिँ सट्टै खस्किँदो रहेछ भने त्यसको लागि हामीहरूले के गर्नु पर्यो भने राम्रो कम्पनी होइन प्लस ग्रोथ भएको र सस्तो अन्डर भ्याल्युड त्यो चाहिँ खोजेर यदि हामीले कम्ती सप्लाई भएका कम्पनीहरूमा लगानी गऱ्यौँ भने हामीले पक्कै पैसा पनि कमाउँछौँ। र अर्को कुरा यो बजार चाहिँ हामी लगानीकर्ताहरू 46 लाख लगानीकर्ताहरूले बनाएको बजार हो, कुनै राजनेताले कुनै नियमकारी निकायले बनाएको बजार होइन। यो हामीले निर्माण गरेको छ र यसमा हामी आफै विश्वस्त भयौँ भने यो माथि बढ्छ। यदि हामी नै विश्वस्त भएनौँ भने यिनीहरूले हाम्रो इमोसनमा खेलेर सस्तोमा किनेर पहिला नीति नियमहरू त्यस्तो ल्याउने जसबाट मार्केट झर्ने, त्यहाँ किन्ने, अनि त्यो नियमहरू चेन्ज गर्ने, अनि मार्केट बढ्ने, अनि बेच्ने, फेरि नियम यस्तो ल्याउने कि झर्ने। यिनीहरूको कामै हो भ्रष्टाचार गर्ने। यसबाट बचेर अगाडि बढ्नुहोस् भन्ने मात्र सन्देश दिन चाहन्छु। धन्यवाद समयको लागि।
थ्याङ्क यू मौका आएर यति मलाई समय दिनुभयो, यति मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै अर्थ संसारको टिमलाई धन्यवाद हजुर। थ्याङ्क यू।